वरिष्ठ कृषि वैज्ञानिक एवं नेपाल कृषि अनुसन्धान परिषद नार्कका पूर्व कार्यकारी निर्देशक डाक्टर टेक बहादुर गुरुङले कृषि अर्थतन्त्रबाट युवा पलायनको चुरो र अबको बाटो शीर्षकमा सनराइज खबरमा एउटा विशेष लेख लेख्नु भएको छ। नेपाल निर्वाहमुखी परम्परागत पारिवारिक खेती प्रणाली भएको मुलुक हो। व्यावसायिक किसानी गर्नेको संख्या देशमा सीमित छ। देशको अनुमानित 68% जनसंख्या जीविकाका लागि कृषिमा निर्भर छ। सो अन्तर्गत अधिकतम निर्वाहमुखी र पारिवारिक खेती गर्नेछन्। व्यावसायिक किसान न्यून संख्यामा छन्। पारम्परिकदेखि अत्याधुनिक तरिकाले केही सीमित रोपनीदेखि 10औं बिगाहामा गरिने अन्न, फलफूल, तरकारी, पशु, मत्स्य, पंक्षी, कीट, च्याउ, चिया, कफी, उखु, अलैची, घाँस र त्यस्तै थुप्रै उपजका उत्पादनदेखि महत्त्वपूर्ण श्रृङ्खलाको सम्पूर्ण प्रक्रियालाई कृषि मानिन्छ। हुन त कृषि उत्पादनको क्षेत्रलाई नियाल्दा हाल केही विविधीकरण, विशिष्टीकरण र व्यावसायीकरण भइरहेको छ, तर मन्द गतिमा। निर्वाहमुखी किसानहरू केही संयुक्त खेतीमा लागेका छन्, तर धेरै अन्य पेसामा पलायन भएको अवस्था छ। विशेष गरी युवा पलायन भएका छन्। कृषिमा युवा समाहित हुन सकेका छैनन्। केही दशक अघिसम्म नेपाल तथा छिमेकी भारत र चीनको कृषिको उत्पादकत्वमा खासै भिन्नता थिएन, तर दुवै छिमेकी देश कृषिमा आमूल परिवर्तन गर्न सफल भएका छन्। कृषिको जगमा उठेका यी दुवै देश आज विश्वका सबैभन्दा धेरै जनसंख्या रहेका मुलुक भए पनि भोकमरीको अन्त्य गर्न सफल भएका छन्। सबैलाई चकित पार्दै खाद्यान्न निर्यात गर्ने मुलुक बनेका छन्। आर्थिक रूपले शक्ति सम्पन्न राष्ट्र भइसकेका छन्। यी दुवै देशले प्राप्त गरेको सफलताले वैज्ञानिक कृषिको उत्थानबाट सामाजिक र आर्थिक सम्पन्नता हासिल गर्ने जग बसाल्न सकिन्छ भन्ने प्रमाणित गर्छ। नेपाल यी दुवै देशको तुलनामा 40-50 गुणा कम जनसंख्या भएको कृषि प्रधान मुलुक भए पनि हाल खाद्य सुरक्षाको समस्या भोग्दै आएको छ। युवालाई पलायन गर्दै विदेशबाट खाद्यान्न आयात गर्ने मुलुकमा पर्छ नेपाल। यो स्थितिको अन्त्य तत्काल होला जस्तो देखिन्न। मुख्यतः अन्न, फलफूल, माछा, मासु आदि उत्पादनमा नेपालले फड्को मार्नुपर्ने छ भनेर टेकबहादुर गुरुङले आफ्नो विशेष लेखमा लेख्नु भएको छ। उहाँ अगाडि लेख्नुहुन्छ, नेपालको कृषि शिथिल अवस्थाबाट गुज्रिरहेको छ। यस्तो हुनुका कारण थुप्रै छन्। नेपालको कृषि उत्पादन आशा अनुकूल वृद्धि नभइरहेको सन्दर्भमा कृषि अर्थतन्त्रको केही चुरो पक्ष उजागर गर्न आवश्यक छ। श्रमको महत्त्व उपशीर्षकमा वरिष्ठ कृषि वैज्ञानिक डाक्टर टेक बहादुर गुरुङ लेख्नुहुन्छ, वर्तमान अवस्थामा विगतमा भन्दा धेरै विदेशी मुद्रा हामी खाद्यान्नका लागि खर्चिरहेका छौं। अहिले ग्रामीण इलाकामा पनि धेरैले खाद्यान्न किनेरै खानुपर्ने अवस्था छ। गाउँमा चामल मात्र होइन, मकै र तरकारी समेत आयात गर्नुपर्ने अवस्था बनेको छ। यस्तो परिस्थिति सिर्जना हुनुको मुख्य कारण कृषिबाट युवा पलायन हुनु हो। कृषकले उत्पादन गर्न खर्च गरेको वा लगानी गरेको श्रम लगायत खर्च उत्पादनबाट प्राप्त गर्न असमर्थ हुनु हो। उदारीकरण, विश्वव्यापीकरण, विश्व व्यापार संगठन र कृषिमा श्रमको महत्त्व उपशीर्षकमा डाक्टर टेक बहादुर गुरुङले यस्तो लेख्नु भएको छ, आजभन्दा 2-2.5 दशक पूर्व केही अपवाद बाहेक युवा पुस्तैनी खेती किसानीमा व्यस्त रहन्थे। त्यसै ताका सञ्चारका साधन टिभी, रेडियो, टेलिफोनको प्रचलन बढ्यो। जनसंख्या, बेरोजगारी वृद्धि भएको र ग्रामीण क्षेत्र असन्तुष्ट रहेको अवस्था त्यति बेला थियो। पर्यटक आगमन सहज थियो। त्यसबेला हामी लगायत धेरैले शनिबार बिदाका दिन वा चाडपर्वमा खोला किनार, नहर, पँधेरा वा खोल्सीहरूमा स्कुले बच्चा, घरका लुगा धुने, सरसफाई गर्ने, खुल्लामै नुहाउने जस्ता कार्यमा व्यस्त हुन्थ्यौं। पर्यटकहरू त्यस्ता नुहाएको, लुगा धोएको र अन्य गतिविधिहरूका दृश्य आफ्नो क्यामेरा र भिडियोमा कैद गर्थे। त्यति बेला क्यामेरा, भिडियो, झोला, उनीहरूले लगाउने ब्रान्डेड लुगा, जुत्ता र अन्य प्रयोजनका सामान, गाडी जस्ता विदेशी सरसामानमा आम नेपालीको पहुँच
कमै हुन्थ्यो। ती सरसामानले प्राय सामान्य नेपालीलाई लालाहित र आकृष्ट गर्थ्यो जस्तो लाग्छ। ती पर्यटकका सामान र हामीले प्रयोग गर्ने सामानको गुणस्तर हेर्दा नेपाली र विदेशीको जीवनस्तरमा स्पष्ट अन्तर बुझिने र देखिने हुन्थ्यो। समयले कोल्टे फेर्यो। 1995 जनवरी 1 मा विश्व व्यापार संगठनको स्थापना भयो। यो संगठनले विश्व उदारीकरण र विश्वव्यापीकरणका आधारभूत सिद्धान्तलाई स्वीकार गर्छ। उदारीकरणका दर्शनले सम्पूर्ण अर्थतन्त्रलाई बिस्तारै निजी क्षेत्र अनुकूल बनाउँदै लैजाने यस प्रकारको भूमिका नियामकको नभई सहजकर्ताको रूपमा रहने भनी चित्रण गर्छ। विश्वव्यापीकरणको चाहना विभिन्न देशमा रहेका व्यापारिक नीति, नियम र अन्य कठिनाई हटाई सहजीकरण गर्ने र गुणस्तरीय सस्तो मूल्यका सामानको आपूर्ति गरी विश्व समुदायलाई समृद्ध बनाउने रहेको छ। विश्व व्यापार संगठनको मुख्य उद्देश्य विभिन्न मुलुकबीच अन्तर्राष्ट्रिय व्यापारको मार्ग फराकिलो र सहजीकरण गर्नु हो। नेपालले यस संगठनको सदस्यता 23 अप्रिल 2004 मा लियो। सदस्यता प्राप्त गर्ने नेपाल 147औं र पहिलो अति कम विकसित मुलुक थियो। विश्व व्यापार संगठनको सदस्यता लगायत अन्य कारणले व्यापार व्यवसाय लगायत कृषि उत्पादनमा बिस्तारै परिवर्तनको सुरुवात भयो। नेपाली बजारमा विदेशबाट आयातित टिभी, क्यामेरा, घडी, फ्रिज, लत्ता कपडा, जुत्ता, खाद्यान्नका सरसामान देखा पर्न थाले। विश्व व्यापार संगठनको दर्शनले कुनै पनि देशले कुनै सामान वा खाद्यान्नको प्रशस्तै उत्पादन गरेर उपभोक्तालाई सहज र सस्तो मूल्यमा उपलब्ध गराउँछ भने त्यस्ता सामग्रीलाई अन्यले महँगोमा उत्पादन गर्ने तुक छैन भन्ने तर्क प्रस्तुत गर्छ। तसर्थ सस्तो वा विशिष्ट सामानलाई सहजै विश्व बजारीकरणका लागि निर्बाध प्रवेश दिनुपर्छ भन्ने मान्यता रहेकाले बजारमा त्यस्ता सामान वा उपजहरू नेपालका निर्वाहमुखी वा पारिवारिक खेतीका उपज भन्दा सस्तो र सहजता साथ शहरी उपभोक्ता माझ पुग्न सफल भयो। युवा कृषि पलायन उपशीर्षकमा वरिष्ठ कृषि वैज्ञानिक डाक्टर टेक बहादुर गुरुङ लेख्नुहुन्छ। सरसामानका व्यावसायिक उत्पादन गर्ने मुलुकमा सामग्रीको सहज आपूर्तिका लागि श्रम बजारमा श्रमिक लगायत जनशक्ति आवश्यक हुन्छ। त्यस्तो श्रम बजारको गन्तव्य हाम्रा बेरोजगार युवाका लागि रोजगारीको अवसर बन्यो। त्यति बेला नेपालमा रहेका केही औँलामा गर्न सकिने उद्योग धराशायी बने। ग्रामीण इलाकाबाट युवा पलायनका क्रममा अत्याधिक वृद्धि भयो। घर घरबाटै युवाहरू विदेशिन हौसिए। जुङ्गाका रेखी बसी नसकेका बालकलाई विदेशमा गई परिवार सबल हुने कल्पना गरिने परिपाटी आयो। अरू धेरै समस्याले ग्रस्त नेपाली कृषि उत्पादन क्षेत्र युवा श्रमको अभावमा थप धराशायी हुँदै गयो। खेतबारी बाँझै रहे। स्वदेशी कृषि उपजको उत्पादन घट्यो। विदेशिएका छोराछोरी, आमाबुवा, भाइ भतिजले कमाएको पैसा नेपालमा रेमिट्यान्सका रूपमा भित्रिन थाल्यो। यता नेपालमा रहेकाहरू केहीको क्रय शक्ति अलि बढ्यो। स्वदेशी उत्पादनमा कमी भएकाले भारत, चीन, बंगलादेश, भियतनाम, अरब र अन्य मुलुकका उपज नेपालमा भित्रिन थाले। हाम्रा कृषि उत्पादन पनि महँगिँदै गए भनेर टेक बहादुर गुरुङले आफ्नो विशेष लेखमा लेख्नु भएको छ। कृषि प्रति सरकारी उदासीनता उपशीर्षकमा डाक्टर टेक बहादुर गुरुङले अगाडि लेख्नु भएको छ। कुनै समय नेपालबाट खाद्यान्न निर्यात हुन्थ्यो। टेक बहादुर गुरुङले आफ्नो विशेष लेखमा लेख्नु भएको यो शब्द फेरि दोहोर्याउँ। कुनै समय नेपालबाट खाद्यान्न निर्यात हुन्थ्यो। नेपालको कृषि कहिले समुन्नत रह्यो होला? 2033 सालसम्म नेपालबाट धान चामल निर्यात गरिएको थियो, तर 2038 सालमा धान चामल निर्यात बन्द भएको थियो। 2040 बाट आयात सुरु भएको भन्ने तथ्य भेटिएको छ। निर्यात बन्द भएका थुप्रै कारण होलान्। तीमध्ये भारत, पाकिस्तान जस्ता मुलुकमा धान र गहुँको उत्पादन हरित क्रान्तिका कारण आत्मनिर्भरतातर्फ उन्मुख थियो। भनिन्छ भारतमा हरित क्रान्तिबाट
प्राप्त सफलतालाई दिगोपना प्रदान गर्नुमा त्यहाँ सरकारले अपनाएको धान खरिदको न्यूनतम मूल्य प्रणाली, सरकारी तौरबाट किसानले उत्पादन गरेको खाद्यान्न खरिद, भण्डारण वितरण प्रणाली र धानका उन्नत बिउ अनुसन्धान र व्यवस्थापनमा पहल प्रमुख घटना परिघटना हो। तर नेपालमा हरित क्रान्ति असफल भई धान उत्पादन र उत्पादकत्वमा कमी हुनुमा भूमि खण्डीकरण, अपर्याप्त भूमि, सरकारी उदासीनता, मल सिंचाइको अभाव, शिक्षा र अनुसन्धानमा कमी, किसानले उत्पादन गरेको खाद्यान्न खरिद, अन्न सञ्चित भण्डार र वितरण प्रणाली, बजार सहजीकरण जस्ता कार्यक्रमले प्राथमिकता नपाउनु, सरकारी नियमित कार्यक्रममा ग्रामीण सामाजिक दृष्टिकोणको कमी आदि प्रमुख थिए। नेपालले धानको निर्यात भएको अवस्था कायम राख्न नसकेको मात्र नभई मुलुकलाई आवश्यक धान पनि उत्पादन गर्न सकेन। धानको निर्यात गरिन्थ्यो भन्ने अर्थ नेपालमा सबै खाले कृषि उत्पादन समुन्नत थियो भन्ने पनि कदापि होइन। दिगो उत्पादनका लागि कृषि प्रधान भनिने मुलुकमा रासायनिक मलको कारखाना नहुनु, समयमा किसानलाई मल दिन नसक्नु, वैज्ञानिक अनुसन्धानको कमी, बजेटको अपर्याप्तता, प्राविधिक र वैज्ञानिक सोचभन्दा प्रशासनिक र राजनीतिक पक्षको पृष्ठपोषण हुनु पनि प्रमुख कारण हो। पहाडतर्फ रासायनिक मल र विषादिने प्रयोग नगरिएको खाद्यान्न, तरकारी, फलफूल, मसला, माछा, मासु, अण्डा, दूध, दही, छुर्पी, घिउ, मक्खन आदि उपजलाई प्राङ्गारिक घोषणा गरी बजारीकरण र विशिष्ट बनाउन नसक्नु पनि कृषिमा हाम्रो प्रमुख कमजोरी हो। अबको बाटो उपशीर्षकमा वरिष्ठ कृषि वैज्ञानिक डाक्टर टेकबहादुर गुरुङले सुझाव दिँदै लेख्नु भएको छ। धेरै समस्याले ग्रसित कृषिलाई बदलिलो परिस्थितिमा युवाको श्रम कृषि कर्ममा लगाउँदा केही विशिष्ट खाले कृषि पेशा बाहेक समकालीन श्रमको मूल्य प्राप्त हुन असम्भव देखिन्छ। केही अपवाद बाहेक यहाँ किसान भई श्रम गर्नुको सट्टा छिमेकी देश वा अन्य देशमा गएर सानातिना रोजगारी गर्दा श्रमको मूल्य आर्जन गर्न राम्रो हुने बुझाइ छ। यसर्थ सामान्य कृषिले युवालाई कृषिमा अडाउन असमर्थ देखिन्छ, टेकबहादुर गुरुङले आफ्नो विशेष लेखमा लेख्नु भएको छ। उहाँ अगाडि लेख्नुहुन्छ, हालको रिमिट्यान्समा आधारित अर्थतन्त्रबाट युवाको भूमिकालाई कृषिमा पुनर्स्थापित गर्न ठूलो चुनौती छ। विश्व व्यापार संगठनका वर्तमान नियम रौन्जेल नेपालमा कृषि व्यवसायबाट प्रतिस्पर्धात्मक श्रमको मूल्य प्राप्त गर्न धेरै नीतिगत सुधार आवश्यक छ। कृषिको यान्त्रिकीकरण, सामूहिक खेती, सहकारी खेती, विशिष्ट उपजको खेती, विदेशमा सहजै उत्पादन हुन कठिन हुने तर नेपालमा सहजै हुने कम प्रतिस्पर्धा भएको उपजको उत्पादन र बजारीकरण गर्न सक्षम हुन सकिएमा नेपाली कृषि उपजले श्रमको मूल्य पाउन सक्नेमा शंका छैन। अन्न उत्पादन, खरिद, भण्डारण र वितरण प्रणालीका केही कमजोरी रहेको भनी कृषि विज्ञको एक जमातले छुट्टै तर्क गरेको पाइन्छ। सो तर्क अनुसार अन्न उत्पादन, खरिद, भण्डारण र वितरण प्रणालीको सट्टा रैथाने खाद्यान्न लगायत अन्य बाली जस्तै ज्वार, फापर, कोदो आदि र तरकारी, तरुल, आलु, पिँडालु आदि जे जुन कृषि पारिस्थितिक क्षेत्रमा उत्पादन सम्भव हुन्छ त्यस्ता कृषिलाई प्राथमिकता दिई सोमा आधारित खाद्य प्रणालीको विकास गर्नुपर्छ। चामल उत्पादन गरी खरिद, भण्डारण र वितरणको संयन्त्रबाट सबैलाई भाते बनाउने प्रणालीको विकास गर्नुहुन्न भनी तर्क गर्छन्। भात संस्कृतिको जरो नेपाली समाजमा अत्यन्त गहिराइमा गडेको छ। तथापि नेपाल जस्तो भौगोलिक विभिन्नता भई अति धेरै कृषि पारिस्थितिक क्षेत्र भएको देशमा स्थानीय खाद्य वस्तुमा आधारित खाद्य प्रणाली हुनु अति उत्तम विचार हो। कृषि पारिस्थितिकीय खाद्य प्रणालीको विकास गर्न निरन्तर अनुसन्धान, प्रविधि विकास, प्रचार, प्राथमिकता र लगानी आवश्यक पर्छ, जो क्षमता र प्रतिबद्धता वर्तमान अवस्थामा सरकारी निकायमा देखिँदैन। यस अवस्थामा भाते बनाउने तर्क एकपक्षीय भएकाले सर्वस्वीकार्य नहुन सक्छ, किनभने भातका लागि चामल मात्र होइन, रोटीका लागि गहुँ लगायत अन्य खाद्यान्न जस्तै चिनी, दाल, तेल पनि उत्पादन, भण्डारण र वितरण प्रणालीभित्र
पार्न सकिन्छ। टेकबहादुर गुरुङले आफ्नो विशेष लेखमा अगाडि लेख्नु भएको छ, चीन र भारत जस्ता अत्यन्तै धेरै जनसङ्ख्या भएको मुलुकले समेत अविश्वसनीय तरिकाले खाद्य सङ्कटबाट उन्मुक्ति पाउन सफल भएको अवस्था विश्वको एउटा राम्रो उदाहरण हो। त्यस्ता उन्मुक्ति पाउन वैज्ञानिक र प्राविधिक व्यवस्थापनका पक्ष आफ्नो ठाउँमा छ। समान कालखण्डमा भारत र चीनले सफलता पाउनु तर नेपालमा समस्या बढ्नुमा समग्र खाद्यान्न उत्पादन र कृषिको नेतृत्वको गुणस्तरमा भर परेको पनि हुन सक्छ। भारतको कृषिलाई समुन्नत बनाउनुमा त्यस बखतका प्रधानमन्त्री श्रीमती इन्दिरा गान्धीको प्रयासलाई श्रेय दिइन्छ र दिनुपर्छ। श्रीमती गान्धीको अथक प्रयास भारतलाई कसरी भोकमरीबाट उन्मुक्ति दिने भन्ने थियो। आफ्नो कार्यकालमा श्रीमती गान्धीले भारतीय कृषि अनुसन्धान परिषदको सुदृढीकरण गरी कृषिको नेतृत्व तहमा स्थापित गराउनु, कृषि विषयका एकमात्र नोबेल पुरस्कार विजेता हरित क्रान्तिका अहेद्यता डाक्टर नर्मेन बोरलगबाट प्रतिपादित सिद्धान्तलाई डाक्टर एमएस स्वामीनाथद्वारा कार्यान्वयन गर्न सघाई भारतलाई महाअकालबाट जोगाउनु प्रमुख परिघटना हुन्। चीनको समृद्धि प्राप्ति नै एकमात्र राष्ट्रिय एजेन्डा भएकोमा राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउन कृषिलाई उपेक्षा गर्ने प्रश्न नै भएन। तसर्थ आजको सफलता चुचुरोमा छ। नेपालमा कृषिलाई प्रथम पञ्चवर्षीय योजना अवधि 2013 देखि 14 र 2017 देखि 18 मा केही प्राथमिकतामा राखी पहिलो र दोस्रो वर्षको बजेट कुल राष्ट्रिय बजेटको क्रमशः 18.42 र 19.75% उल्लेखनीय अंश प्राप्त गरेको थियो। त्यो प्रयासको प्रभाव हालसम्म पनि सकारात्मक छ, तर त्यसपछि त्यो स्तरको कुनै प्रयास उल्लेखनीय देखिन्न। दिगो कृषिका लागि नेपालमा खाद्य सुरक्षा लगायत खाद्य सम्प्रभुता जस्ता संविधान प्रदत्त नागरिक अधिकारका लागि अन्न उत्पादन, खरिद, भण्डारण र वितरण प्रणाली भन्दा राम्रो पद्धति अन्य देखिन्न। 1-2 दशक बीच नेपालले भोगेको खाद्य संकट, जनयुद्ध, नाकाबन्दी, महाभूकम्प, कोभिड-19 संक्रमणपछि गरिएको लकडाउन मुखर भएको हो। यस्ता सामाजिक र प्राकृतिक विपदका बेला एउटा सार्वभौम राष्ट्रले अन्य देशको मात्र भर पर्ने मगन्ते मानसिकता परित्याग गरी आफ्नै स्वतन्त्र र स्थायी खाद्य सुरक्षा र खाद्य सम्प्रभुताका उपाय अवलम्बन गर्नु उपयुक्त हो। आफ्नो विशेष लेखमा टेकबहादुर गुरुङ अगाडि लेख्नुहुन्छ, भोकमरीबाट जोगाउन कृषि सुशासनको अभिभारा भारतका पूर्व प्रधानमन्त्री श्रीमती इन्दिरा गान्धीले जसरी तदारुकता साथ नेतृत्व गर्नुभएको थियो, त्यसरी नै खाद्य सम्प्रभुता र खाद्य सुरक्षाका लागि कृषि अनुसन्धानलाई प्राथमिकता दिई संक्रमणकालका केही अवधिसम्म स्वयं नेपालका प्रधानमन्त्रीको तहबाट नेतृत्व हुन सके कृषि उत्पादन वृद्धिबाट खाद्यान्न आयातका लागि विदेशी रकम बचत भई कृषिबाट युवाको पलायनलाई मत्थर गर्दै जान सकिन्छ। अबको बाटो यही हो।